पार्टी सभापति जो फिर एक पटक संसदीय दल को निर्वाचन निर्वाचित हो मेरे वहां बधाई शुभकामना निर्वाचन को परिणाम इस स्वीकार करें अब मेरे आपने जिम्मेवारी सांसद रूप को मेरे जिम्मेवारी म निर्वाह कर पार्टी को महामंत्री को मेरे जिम्मेवारी यह जिम्मेवारी निर्वाह कर वहां बट के अपेक्षा करूँ यह भाग अगड़ी पटक पटक संसदीय दल को निर्वाचन में निर्वाचित भईस फिर एक पटक निर्वाचित हो पटक निर्वाचित भर प्राप्त करूक जिम्मेवारी अगिलो पटक को निर्वाचन में प्राप्त करने जिम्मेवारी भाग फरक रहोस् उन्नत रहोस् हमी सबले नेपाली कंग्रेस को पार्टी पंक्ति देश के गौरव कर सकने बनोस् जिसले फेरि एक पटक उम्मीदवार फेरि एक पटक दल को नेता भएको कुराको औचित्य स्थापित होस् त्यसको निमित्त मेरो आफ्नो मसँग रहनु भएको साथीहरुको सहयोग रहन्छ नि त्यसको निमित्त उहाँलाई धेरै धेरै शुभकामना शुभेच्छा छ फेरि पार्टीले एक ढिक्का बनाएर हामी आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने काम संसद भित्रको काम त्यसै गरी गर्न पार्टीको काम त्यसलाई अगाडि बढाउँछौं यहाँ हिजो शेखर कोइराला मेरो प्रस्तावक हुनुभयो धनराज गुरुङ मेरो समर्थक हुनुभयो र मसँगै प्रतिस्पर्धा गर्नुभएको दुईजना नेताहरू विश्वप्रकाश शर्मा र प्रदीप पौडेल मेरो समर्थक रहनुभयो त्यसैले मेरो त हिजो उम्मेदवारीको बेलामा नै मैले के नै मानेको हुँ र मैले के नै ठानेको पनि हो भने संसदीय दलमा आइसके पछाडि चाहिँ कुनै समूह भन्दा पनि प्रत्येक सांसद आफैमा एउटा स्वतन्त्र छ ऊ आधारभूत रूपमा आफ्नो मतदाताहरूप्रति जवाफदेही छ त्यही भएर मैले प्रदीप पौडेलको समर्थन विश्वप्रकाश शर्माको समर्थनलाई मैले त्यसरी नै लिएँ त्यसैले प्रत्येक सांसद स्वतन्त्र छ हामी 89 जना थियौँ 89 जनामा सदभाव देवार म दुईजना उम्मेद्वार भयो बाँकी रहेको सबै सांसद स्वतन्त्र हुनुहुन्थ्यो हुनुहुन्छ भन्ने नै मैले ठान्ने मैले मान्ने हो त्यसैले मेरो अपेक्षा त म यो प्रतिस्पर्धामा आउँदै गर्दा म दलको नेता निर्वाचित हुन्छु भन्दै गर्दा त मलाई त हिजो समूहमा रहेको भन्ने संख्याले त पुग्दैन भने मलाई राम्रोसँग थाहा थियो त्योभन्दा धेरै ठूलो संख्या थपिनु पर्थ्यो ती कुराहरू स्वाभाविक रूपमा थपिन्छन् आउँछन् भन्ने विश्वास हो त्यसैले मैले यसलाई समूहभित्र कतिजना थिए कतिजना रहेनन् किन मसँग त प्रदीप पौडेल थपिनु विश्वप्रकाश शर्मा थपिनु भयो होइन